Hello, welcome back to my mini blog. Guess where I'm at? I'm at Oasis World Heritage Site. This place is one of my favorite places in the UAE. Today I'm here with my mommy and baba to explore the shaded pathways. The weather was so cool. त्यही क्रममा म हिँड्ने बेला मम्मीलाई जिस्काइरहेको थिएँ. यहाँ चाहिँ धेरै टाइपको फ्रुट्सहरू र डेट्सको फार्म पनि गरिन्छ. मम्मी ड्याडीलाई चाहिँ पुरा इन्ट्रेस्टिङ लाग्यो यो ठाउँ. यस्तो घना जङ्गलभित्र पनि मान्छे पनि बस्दो रहेछ यहाँ. अनि म्याउ पनि यता बस्ने रहेछ. मेरो फेभरेट म्याउ. यो ठाउँ चाहिँ रुखहरूको मुनि बसेर आनन्दले शीतल हावा अनि चराचुरुङ्गीको आवाजमा बसेर गफ गर्ने फ्यामिलीसँग साथीहरूसँग छुट्टै टाइपको मजा आउँछ कि यहाँ चाहिँ एउटा युएको एन्सेस्टरहरूको हिस्ट्री र कल्चर लुकेको ठाउँ हो. आई हाइली रिकमेन्ड दिस प्लेस टु भिजिट. हामी चाहिँ एकै दिनमा 2 ठाउँ घुमेको थियौँ आज. त्यही भएर अर्को घुमेको ठाउँ चाहिँ म नेक्स्ट पार्टमा देखाउँछु है त. हस् त, धन्यवाद. सी यु इन नेक्स्ट पार्ट. थ्याङ्क यू. Do subscribe my channel.